सपनाको सहरमा सपनाको सहरमा सपनाको सहरमा सपनाको सहरमा गाउँ छोडी आए रहरमा सपनाको सहरमा सपनाको सहरमा सपनाको सहरमा मीठा मीठा सपना बोकी जान्छौँ हामी सहर सहरिया जीवन जिउने हाम्रो हुन्छ र सोचे जस्तो हुन्न भन्थे यो बिरानो सारा यथार्थमा यस्तो रहेछ सपनाको सहारा गाउँ छोडी आए रहरमा सपनाको सहरमा सपनाको सहरमा सपनाको सहरमा के आइज नि हिँडाउँदा खुट्टा पलाइहालिस् बोकै त्यो साउनी दिदीले त भात खाएर जानु भन्दै थिइन् भात खानु पनि दिइनस् कति टाढो बसेको त्यो बस्ताको छेउछाउको कोठा भेटिनस् भने नकर न उहाँ घरबेटीले मर्छन् के तँलाई छोड घरबेटीले मार्छन् मार्ने घरबेटीको चाहिँ किन बसेको त त्यो साउनी दिदीले भात खाएर जानु भन्दा पनि टुक्टुक्कै आइपुगिस् आफ्नो पेटमा मुसा कुदिसक्यो भोक लागिसक्यो छिटो भात पस्किन ए भीमे चुप लाग अहिले उहाँ घरबेटीले सुने भने मार्छन् तेरो यो गाउँ होइन के यो सहर हो कुप त सहरिया बनिस् होइन कुप सहरिया बनिस् मेरो पेटमा मुसा कुदिसक्यो कि मलाई लाठो रिस उठ्छ अहिले फेरि चुपचाप गरेर भात पस्के त के तुवा पर हेर नि भात पस्किन भन ला भीमे हतारमा बस्दा गएको यता कुकरको बिर्को लाउनै बिर्सेछु भात त सबै बिरालाले पो खाएछ तँलाई मैले जानेको छु म काटा लाग्दै ठिक्क सिद्धो छ नि भात के गर्नु होला भोक लागिसक्यो हेलो मुकेश नै यो नापेर हेर त सबै बिगारेछ यतापट्टि यति छ उतापट्टि यत्रो सानो छ के गरेको तिमीहरूले खत्तम पारेछौ काम गर्न आउँदैन भाइ मिस्त्रीले बिगारे हेलो मुकेश नै तिमी यो साइडको नाइकै होइन तिमीले राम्रोसँग काम लाउनु पर्दैन मलाई कराएर के गर्नुहुन्छ साउजी ठेकदारले जस्तो मान्छेले त्यस्तै काम चलाउने मैले मलाई कराएर के पाउनुहुन्छ ठेकदारलाई कराउनुहोस् कि तिमीलाई नि काम गर्न आउँदैन मेरो यत्रो लगानी त माटोमै डुबाउने भइसक्यो भाइ तिमीहरूले कहाँको तिम्रो त्यो लट्ठ ठेकदार त्यसलाई फोन नगरी भएन आज मेरो दशा बिग्रेको रहेछ
धेरै पो पैसा सकिएछ। यो ऐना हेर्ने र फुली खोज्ने बानीले पनि साह्रै तनावमा हुन्छ हो बेला बेलामा। हेलो साउजी भन्नुहोस् के को लागि सम्झिनु भयो? होइन ए श्याम बाबु, तिमीले मेरो घर बनाउनु खोजेको कि बिगार्नु खोजेको? तिमी कहाँ छौ? यहाँ तुरन्त साइडमा आऊ त। यहाँ त केही मिलेको छैन। ठेकदार भएपछि साइडमा बस्नु पर्दैन? काम सबै बिग्रिरहेछ। लथलिङ्ग भात भुङ्ग छ। भोलिदेखि म आउँदाखेरि साइडमा भेट्नु पर्यो भाइ, होइन भने अन्यथा राम्रो हुने छैन। हस् साउजी, हस्, भोलिदेखि साइडमै बस्छु। साला यो साउले त थर्काए पो। के गर्नु, अन्नदाता हो भनेको त मान्नै पर्यो। ए लम्बो किस्ने त कहाँ छस्? त तुरुन्त गोदाममा आता। हजुर दादा भन्नुहोस्, किन बोलाउनु दादा? के हो, काम बिगारेछ क्या हो? कोटेश्वरको साउजीले त धेरै गाली गरेछ मलाई। हो दादा, अलिअलि काम बिग्रेकै छ, कामदारहरूले काम बिगारेकै छ। काम बिगारे मेरो काममा किन बसेको? कामदारलाई राम्रोसँग काम लाउनु सक्दैनस्? मलाई गाली खुवाउने? बुझ्यो दादा। एक जोर, दुई जोर, तीन जोर, चार जोर, राम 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 राम। चप्पल जुत्ता त चार जोर छ। अघिदेखि हल्ला हल्ला पनि बेसरी छ। को चाहिँ एक्लै बस्छु भनेर को चाहिँ ल्याएको छ रमेशले? होइन हो रमेशे, एक्लै बस्छु भनेर कोठा दिएको, फेरि को हो यो टोप्पा? घरबेटी दाइ, यो आज मात्रै गाउँबाट आएको। अलिकति बोली ठुलो भयो होला। काम पाएपछि, कोठा पाएपछि यो सरिहाल्छ नि। भर्खर अब काम खोजेर गर्नु नि, होटेलतिर बस्नु, मेरो घर धर्मशाला गरेर सबैलाई राख्नलाई। हो घरबेटी दाइ, मलाई क्षमा गरिदिनुहोस्। मेरो स्वर अलिक ठुल्ठुलो छ, त्यही भएर तपाईँहरूलाई डिस्टर्ब पनि भयो होला। म भोलि नै कोठा खोजेर सरिहाल्छु, तर यसलाई चाहिँ यो कोठाबाट ननिकालिदिनुहोस्। यसको पनि मेरो जस्तै बिजोग हुन्छ फेरि। के गर्नुहुन्छ? केही काम गरे पनि यो गाउँमा खान पुग्दैन। काम नगरौँ, शत्रु गाउँले हाँस्ला पनि डर। पकाएर छोड्यो, घाँस पकाएर गऱ्यो, कुटो कोदालो गऱ्यो, जति दुःख गरे पनि यो दुःखले कहिले नछोड्ने भयो। कति काम गर्ने यो गाउँमा, जति काम गरे खाना कहिले पुग्ने होइन। काम गर्दा गर्दा हैरान भइसक्यो म त, के गर्ने होला। एक डोको घाँस काटेर मैले लिएर आएँ। यो दुध लगाएर हामी सहरमा बेच्नुपर्छ। सहरमा बेचेर हामी धेरै पैसा कमाउनुपर्छ अनि धनी बन्नुपर्छ। अनि बिमले किन एक्लै गनगन गरेर बसिरहेको? के होइन बुढा, यो गाउँमा जति दुःख गरे नि कहिले खान पुग्दैन, त्यही सोचेर बसिरहेको हो नि बुढी। पहिला पहिला ठुलो परिवार थियो, खान पुग्थ्यो। अहिले हामी 3 जना भए पनि खान पुगेको छैन। पहिला आफ्नै बारीको मकै च्याख्ला कोदोले भ्याउँथ्यो, उब्जाउ पनि राम्रो हुन्थ्यो। त्यत्तिकै गोपालले यहाँ बस्दिनँ, सहर जान्छु भन्छ त। गाउँमा बसेर उसको भविष्य बन्दैन, भविष्य बनाउनु परेन। म त त्यसको कुराले छक्क पर्छु। लु बुढा, तपाईँ छक्क नपर्नुहोस्। तपाईँभन्दा त त्यो गोपाल धेरै छक्क परिरहेको छ, चिन्तामा छ त्यो।
भविष्यको धेरै फिक्री गर्छु त्यसले कस्तो बन्यो होला त्यो। के भनेको तिमीले? जे रोपे पनि त्यही फल्छ भने थाहा छ नि। सुन्तला रोपे पनि सुन्तलै फल्छ नि बिमले। त्यो त थाहा छ नि बुढा। बिमले राम्रो सोच्नेले राम्रै हुन्छ के। बल्ल मेरो बुढाको घैटाम घाम लाग्यो। नजिस्किनु बुढा पनि कति जिस्किरा भने। होइन बुढेसकालमा हाम्रो बाबाको नपऱ्यो क्या हो। समाजले देख्यो भने के भन्ला नि? चुप ल जे पाए त्यो बोल्छ बाबामासँग पनि। बोल बोल बाबु बोल। यति नगरेको मायापिटी गरेर कहाँ हुन्छ र? मेरा बाबामा पनि यो गाउँकै नमुना भए। ल बाबामा म यसो साथीहरू भेटेर आउँछु। सामान रेडी गर्दै गर्नु है। यसो गाउँतिर पुगेर आउँछु है। भने चार आइज है बाबु। ल के आमा ल मेरो सामान चाहिँ रेडी गर्दै गर्नु है त। म झट्टै आइहाल्छु ल। बुढा जिस्किनु पुग्यो? ल ल भरे बेलुका जिस्किउँला नि त बुढी। खाना पकाउनु बुढा खाना पकाउनु जाउँ। ल ल बुढी खाना पकाउनु। हेर हेर यो भिमेको बुद्धि। यो ब्यागको खाँडो पनि यहाँ राखिरहेछ। ए आइज है सुतौँ। होइन गाउँमा त यस्तो गनगने त थिएनस् त। कति गनगनाएको है त। हेर न मरेको। कमसेकम यो लुगा त खोलेर सुत। खोल्दैछु त। पहिले टोपी खोल्नु परेन भने। ल खोलिया। गलेर भत्तु भएको छ। के गर्ने दिनभरि बसपातमै कुदाइहाल्यो। बस्ने ठाउँमा बस्नु पर्यो नि। लक्कर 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 हिँडेर हुन्छ त। ओए राति चोर त आउँदैन नि। आफ्नो दसमा सिएको स्टकोट चोरले चोरेर लग्यो भने बर्बाद हुन्छ। होइन ए भिमे के चाहिँ ल्याएको छस् के? तैँले गाउँबाट त्यो सिरी सम्पत्ति नि त्यो झोलामा ल्याएको छस् कि क्या हो? तुलाई आफ्नो दसैँको लुगा चोरेर लग्यो भने कसले किनिन्छ फेरि? जाबो एउटा लुगा छ। सुत्छु मलाई। म त सुते। ओए त छेउतिर सुत्न। मलाई डर लाग्छ क्या छेउमा सुत्न। ए सुत्न चुप्प लागेर कति गन गन गरेर गर्छ। अहिले घरबेटी फेरि आउँछ। भूत त आउँदैन नि राति। ए बेसी नकराइ सुत। कति घुम्न सकेको। के खाएर आयो बुढी? निदाउन पनि दिँदैन। ओए पारिस क्या गनाउँछ त? नकरे गर्मीमा होइन रमेश कति खुट्टा बोकाएको गरौँ छ। कति ठेलेको यो बच्चियाले मार्छ क्या हो? ढाडै भन्छ क्या? उता सरे के गर्छ? झन्डै मारिस नि ढाडै भाँच्यो। सुतो लागेर सुत भनेको झन्डिँदै डिस्टर्ब गरेर मरौँ। गोरु कस्तो पादेको भने कस्तो गरायो। मार्के मलाई मार बरु।
डाँडै बाँधी लागेर भन्छु झन् कराएको छ कराएको नबाँधिकन सुत्नु त आमा छ त के गर्नु सिनो खाइछ र अनि के अब चुप लाएर सुत है होइन सहरमा त पानी त पुरै पहेँलो लता त ल्याउ जस्तै आउँछ त गाँठे सफा हुनलाई नआएको पुरै पहेँलो ल्याउ पो लाग्यो जस्तो झन् फोहोर पो भयो गाँठे त्यही पनि मजा आयो आनन्द भयो राम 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 हेर त यो अहिलेसम्म सुतिरहेको छ कुम्भकर्ण जस्तो आफू उहाँ उठेर नुहाएर पनि आइसके यो चाहिँ अहिलेसम्म सुताएको छ भाते होइन ए कुम्भकर्ण कति सुत्न सक्या घुरी घुरी भने म चाहिँ यहाँ उठेर नुहाएर पनि आइसकेँ छिटो उठ्न बेलुका पनि भोकै सुताएको छ पेटमा यहाँ मुसा दौडिसक्यो मेरो होइन कार्तिके बाहिर तेरा साथीहरू पनि उठेका छन् होला एकछिन आनन्दले सुत्न दिएन साथीहरू मेरा त्यो पनि बाहिर के भनेको रमेश है तैँले यो सहरमा त बाहेक धरोधर्म अरू साथी छैनन् के मेरा यो अनुहार परेको कार्तिकेले पनि हैरानै बनाउने भयो उता सबै सामान खाने सबै सिद्धि रहेछ यही बेला काम पनि छैन अहिलेसम्म कामको पनि केही टुङ्गा लागेको छैन हेर हेर मेरो जिन्दगी त्यो अनुहार नपरेको घरबेटीले निस्केर जा जा भन्दैछ यो बिहानदेखि कराएर खप्नु खानु छैन अब उता सहरमा यो बन्द हुने पनि हल्ला छ कसरी बाँच्ने होला यो सहरमा बन्द होस् कि सन्द होस् त चाहिँ धेरै नगनगना त यहाँ आफ्नो पेटमा मुसा दौडेर बुरुङरुङ भइसक्यो भोकले मर्ने बेला भइसक्यो छिटो पकाएर खाने व्यवस्था चाहिँ गर त होइन हे फन्चुवा तँलाई यो बिहान उज्यालै नभए कुकुरले गु पनि नखाइकन के घिस्नु परेको के भनेको तैँले मलाई खन्चा भनेको तैँले हिजो राति पनि भातै नखुवाइकन भोकै सुताइस् खुब प्रगति गरेर छस् यो काठमाडौँ सहरमा बसेर देखेँ मैले यिनै आँखाले देखेँ जुन सपना बोकेर तँ यो सहर आएको छस् नि तैँले सोचे जस्तो यो सहर छैन क्या योभन्दा 5 वर्ष अगाडि म पनि त्यही सपना बोकेर यो सहरमा आएको थिएँ तर के यार तर के भन्न यार तेरा सपनाहरू सुन्न यी मेरा कानहरू आतुर भइसक्यो क्या हेर बिमी ती सपनाहरू सुन्दै सुनाउँदै जाउँला अहिलेको आवश्यकता भनेको दाल र चामलको बरु झट्टै रेडी हो न सामान किन्न जानु पर्यो के लुगा पनि हिजो फुकाएर राखेको कता कता परेको नि हेर यहाँ खाँदेर मरेछ मैले हो र तैँले आफैले खाँदा त हो नि पनि खानुपर्छ त सुतेपछि पादै गर्छ गनाएर रातभरि सुत्न सकेको छैन आफू हिजो खानु नपाएर ग्यास्ट्रिकले हो क्या ग्यास्ट्रिकले खुब सहरमा बसेर प्रगति गरिरहेको छस् त ग्यास्ट्रिक भइहाल्छ त्यो बेडले ल तेरो आम्रो खान नपाएर पेन्ट पनि तल तल झरिसक्यो म पनि 2-4 दिनमा त्यस्तै दुब्लाएर खर्लप्पै हुने होला आज जसरी भए पनि लिएर आएर खुवाउँछु के तँलाई ल लु हिँड्दै लगाउँदै गइहालौ हिँड्न कता मान्छे कसरी देख्छु र ओइ ढोका लाउनु पर्दैन लगान नानी अरू के चाहिन्छ यति ल यो 45 भयो नानी के एकतिर सामान एकतिर पैसा यस्तै छ घरमा कोही छैनन् काम गर्ने सबै आफैले गर्नुपर्छ ल नानी फे हस् ल्याएर भद्रगोल यो घरका मान्छे केही काम गतिलो गर्ने हेर इस्नु सेता राखेका छन्
सिमी यता ल यो घिरौँला जम्मै आलुको बोराले खिचेर राखेका छन् देखाएर राखे पो त किन्छन् ग्राहकले के भन्नु घरका मान्छेलाई हेर काँक्रामा अलिअलि पानी केही नि होइन तिमी आयो ए म किन गुनगुनाएको भने नि सुन न त्यो चौतारामा नि गीतको ऊ छ अरे कम्पिटिसन छ अरे त्यसमा फर्स्ट हुन परेन म होइन फेरि कुन चाहिँ केटी पट्याउनका लागि यो गीतको प्र्याक्टिस हो कि प्र्याक्टिस गर्न पर्यो राम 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 के भन्यो होला तिमीले यति राम्रो घर श्रीमती हुँदा हुँदै म अर्को केटी हेरौँला तिम्रो नि छैन पनि केटा मान्छे त विश्वास हुन्न के बुढो होइन विश्वास गर न अहिलेसम्म यत्रो भइसक्यो त्यत्री छोरी भइसकि विश्वास लाग्दैन मेरो तपाईँको त मलाई यति विश्वास पनि लाग्दैन एउटा केटी आउनुहुन्न रियाल चाउन थाल्नुहुन्छ अझ गीतको प्र्याक्टिसले कतिवटा तरुनी पट्याउने होला त्यति राम्ररी घरमा श्रीमती हुँदा आउँदै तिमीले के कुरा गरे तिमीले मेरो सोझोपनको फाइदा उठाउँदैछौ लु भयो धेरै चेपा घस्नु पर्दैन हजुरको बानी मलाई नथाहा भए हो र कति नै प्र्याक्टिस गर्नु पर्दैन यो सबै कहाँ के छ मिलाएर राख्ने म खाना पकाउने भित्र गएँ ल ल ल कति नै गीत भन्नु बुढो मान्छे भएर के गर्नु अब घरको गिरे मन्दिरे भनेपछि मान्न परिहाल्यो नत्र गोली चलिहाल्छ कागती नि यति बाँकी रहेछ यो घिरौँला त एउटै बिग्या रहेछ बिहान जति ल्याएको त्यति नै छ देखाएर राखेको त बिग्छ कसले फोन गर्यो फेरि हजुर ए हो अहिले आउनु पर्ने ल म आइहालेँ ल नानी छोरी जेसिका हजुर बा यहाँ आउ न एकचोटि हजुर के होला बा सुन न मलाई काकाले त्यहाँ छिट्टो आइज भन्यो म त्यहाँ गएर आउँछु है एकचोटि है आमाले बोलाइदिन्छु बा के कुरा गरे आमालाई किन बोलाउने नानी नबोलाउन बरु तिमीलाई यो पालि दसैँमा राम्रो तिमीलाई मनपर्ने कलर ल्याइदिउँला नभन है साँच्ची हो त अब जस्तो बोट त्यस्तै फल होइन यति छिटै चाहिँ यो कहाँ गयो के यो ए पख्न ए त्यता होइन जाने यता हो कि अनि यत्रो बेर चाहिँ कहाँ मुन्ट्या थिइस् यता हिँड्न अगाडि हिँड होइन तेरो दोकान पनि कति टाढो है नजिकमा त उधारो दिनु पर्यो नि त्यहाँ पनि यसो मिलाउन सक्छु कि भनेर नि के मिलाउन सक्छु नि फेरि उधारो कता नानो 3 टा आज त बाबुआमा पनि रहेनछ आज त टन्नै 1 महिना नपुग्ने सामान लानुपर्छ जस्तो छ के भन्छ यो रमेश पसलमा आएपछि पैसा दिएर लाने भएपछि बाउ हुन् कि आमा हुन् के मतलब चुप लागे आफै जहाँ पनि चाहिने नचाहिने कुरा गरेको छ काम बिगारेको छ मैले जे भन्यो त्यही खुरुखुरुमान बढ्ता नबोले यसले जहाँ गए पनि काम मात्रै बिगारेर मुन्टिन्छ सङ्गारे होला खुब होला मैले काम बिगाएर होला यत्रो वर्ष भइसक्यो काठमाडौँ बसेको अहिलेसम्म जब एउटा घरबेटीले त चिन्दो रहन्छ खुब मसँग चाहिँ बडो ठुलो कुरा गर्ने होइन जता जेसुकै भए पनि त चुप्प लागेर बसे भिमे त्यो किराना पसलमा मेरो ठुलो इज्जत छ भरेको नगदी भर्नु पर्ला नि पर्छ अहिले भोक लागिसक्यो के खाउँ भइसक्यो ल त जे भन्छस् त्यही गरौँ ल
नमस्ते रमेश राम राम राम। हाम्रा गाउँमा त बोटमा फल्थे, यहाँ त तान्द्राङ र तुन्द्रुङ पो फलेर छ त केरा। एउटा खाऊ है। चुप्ला खानेर पाएको तरे तुई कस्तो भोग्ला छ, एउटा खान्छु नि। घिच घिच एउटा घिच एउटा खाए बच्चिया जे देख्दै कप्प खानुपर्ने चन्दास। जेसिका आज तिमी एक्लै पसलमा? हजुर भाइ। होइन ए जेसिका, आज तिमी कति राम्री भएर बसेको, ठ्याक्कै फिल्मकै हिरोनी जस्तो देखिया छ। रातो कुर्ता सुरुवालमा त टपक्क बोलेकी छेउ कि। हो र दाइ, म साँच्चैकै हिरोनी जस्तो देखाएको छु। हो क्या हो, तिमी साँच्चै हिरोनी जस्तै देखिया छौ। ढाटिया भए मरिजाउँ धरो धर्म। म त आज सामान लिन पाएको जेसिका, बरु छिट्टो निकालिदिइहाल न है। रमेश दाइ, आज पनि हजुरले बाँकी सामान लाने कुरा गर्नुभएको? आज चाहिँ बाँकी लान्छु, पैसा चाहिँ तलब आएपछि दिन्छु भनेको छ है तिम्रो बाले। आज हामीलाई साह्रै हतार छ, कुरा भनेको पछि गरौँला नि है, होइन त? अब हो साह्रै हतार छ। ल ल दाइ, लानु लानु, हजुरलाई त्यति मन लाग्छ लानु। अब बाबालाई भन्नुभएको छ भने मैले के गर्नु, मेरो यत्रो तारिफ गरिहाल्नु भयो। दिन्छु? हजुर दिन्छु दाइ। एउटा कफी टिप नि त। म ल्याइहालेँ है त दाइ। नचप त मिल्ने चुप लागेर बस्नु। के राखौँ? दाइ के होला भन्छ त? चामल 1 बोरा। अनि त्यो गेडागुडी छ नि, गेडागुडीमा कुन चाहिँ राखिदिनु त? त्यो गेडागुडी सबै मिसाएर 2 किलो जति राख। त्यो फर्सी एउटा, खोर्सानी 1 पाउ, त्यो कागती पनि 2-3 वटा राखिदिनु नि है। बिस्कुट 1 दर्जन। मेरीगोल्ड गर्नुभयो? हजुर। 1 बोरा चामल। चामल त यहाँ लिइसकेँ क्या। टमाटर नलाने? टमाटर आधी किलो। टमाटर आधी किलो लेख्नु है। अन्त यति छिटो हालिदिइहाल्नु त, म गइहाल्छु। छिटो छिटो गर्नु है। आज त फिर्नै लाने भयो नि सामान त। ल लानुपर्छ, 1 महिनालाई पुग्ने लानुपर्छ। आज बाउ आउने रहन्छन्, त्यो जेसिका मात्रै रहेछ। मैले जे भने पनि मान्छे खुरुक्कै भइनि, त्यही त केर भइरहेको छ। नचुर्न, त्यता सिसी क्यामेरा होला, मर्छ। यो टिसी क्यामेरा भने के हो? छोरा बाउको नाक त्यहाँबाट फोटो खिच्छ क्या माथिबाट। ए फिल्ममा जस्तै? फिल्ममा जस्तै। तेरो फोटो त्यहाँ हेर्छन् नि, भरे मर्छन् तँलाई। ल भन्छ बाँधेर पुलिसले तँलाई सानो राम्रै केटी पट्याएछ त सहरमा बसेर। बुवाजिया गाउँकी भाउजूले मार्ली नि फेरि। बाबुआमा आउला फेरि छिटो गर भन्न त। निकाल्दैछ क्या, निकाल्दैछ। हामीलाई अलिक हतार छ, छिटै गरिदिनु है। आफूले त्यो हलौँ हलौँ सामान बोकेर मलाई चाहिँ गरौँ गरौँ पार्दैछ बजिया। बोक्न त्यति चामल त पकाएको छु नि, अघि त्यत्रो केरा चोरेर खाएर अगाइनस्। चुप लाग। के चुप लाग्नु नि, चोरेर तैँले मात्रै खाएकै हो। अझै कति टाढो छ हौ बजियाको कोठा पनि। हेर्नुहोस् साथी हो, हामीले अब राजनीतिक दलको मिटिङ पनि यसरी होटेलमा आएर लुकी लुकी गर्नु परेको छ। के गर्ने त साथीहरू, हाम्रो पार्टी कार्यालयहरू सबै विद्रोही जनताहरूले हाल तापिहाले। के गर्ने त, हामी सबैले खनेको खानुमा हामी सबै आफै परियो। हाम्रा लिडरहरूले जे गर्दै आए हो, हामीले पनि त्यही गर्नाले अहिले यो समस्या आएको। सबैले मिलेर खायौँ, गर्दमै खायौँ,
अलिअलि बारेर खाऊँ भन्दाखेरि कसैले मानेको होइन। त्यही भएर अहिले यो समस्या आयो। हाम्रो राजनैतिक परिवेश ती बुढापाकाहरूले बिगारेका हुन्। अब हामी जनता अगाडि कसरी मुख देखाएर हिँड्ने? लाजा मर्नु बनाइदिए। मेरो त झन् कट्टु मात्रै लगाएर बागमती किनारमा दौडेको भिडियो भाइरल पो बनाइदिएको छ। त्यसो नगर्नु झलकजी। म त सम्झन पनि चाहन्न त्यो कालो दिनलाई। झन् मेरो त 7 पुस्ताले पनि अब बिर्सने छैनन् त्यो कालो दिनलाई। मलाई त अहिलेसम्म कुर्सीमा राम्रोसँग बस्नु पनि भएको छैन। तपाईँले त धन्न कट्टुसम्म लाउनु भ्याउनु भएछ। मलाई त 50 माथिबाट कहिले म खसालिदिएको राम राम। मीठा सपना बोकी जान्छौँ हामी सहरिया जीवन जिउने हाम्रो हुन्छ र सोचे जस्तो हुन्न भन्थे यो